ल आज हामी क्वेसन नम्बर एक्सरसाइज 9.1 को क्वेसन नम्बर 1 को जेदेखि गर्ने हो आइसम्म हामी गरिसक्या हो यसभन्दा पहिलाको लेक्चरमा लेक्चर 2 मा र यो लेक्चर 3 मा हामी जे नम्बरदेखि अब गर्छौं क्वेसन नम्बर 1 सेक्सन बी एक्सरसाइज 9.1 सेक्सन बी क्वेसन नम्बर 1 जे नम्बर। अब जेमा हेर्ने हामी के गर्छौं जेमा क्वेसन के छ भने y को पावर 2 y to the power 2 and whole power minus 3 divide 1 upon y to the power minus 8। अब यस्तो फर्ममा छ भने कसरी गर्ने त यस्तो फर्ममा छ भने हामी यसलाई कसरी सल्भ गर्छौं भने नि सेपरेट यसको पनि पावरको पावर छ र यो एउटा के छ त रेशियो फ्र्याक्सनको फर्ममा छ। त सबभन्दा पहिला हामी के गर्ने यसलाई भने सल्भ गर्नु पर्दाखेरि y to the power minus 3 divide 1 y to the power minus 8। अब यसरी छ हैन। अब यसलाई सल्भ गर्दाखेरि हामी सबभन्दा पहिला के पढेका छौं भने पावरको पनि पावर छ भने के हुन्छ रे मल्टिप्लाई हुन्छ। ए छ भने m into n हुन्छ। त यहाँ पनि पावर यो पनि पावर छ भने दुवै के हुन्छ त यो ब्र्याकेट रिमुभ गर्दाखेरि एक आपसमा मल्टिप्लाई हुन्छ र म यसलाई यही गर्छु र y 2 into minus 3 डिवाइड। अब हेर्ने यो कस्तो फर्ममा छ त हामीले के पढेका छौं भने कुनै पनि a को पावर मानौं कि यस्तो फर्ममा छ भने हामी यसलाई कसरी लेख्न सक्छौं भने a to the power minus m अर्थात हामी फ्र्याक्सनको फर्ममा कुनै पनि बेस छ भने यसलाई हामी उसको पावर हामी केमा चेन्ज गर्न सक्छौं त माइनसको फर्ममा लेख्न सक्छौं। यहाँ अब यो त यो रिमुभ गरे भने यो माइनस हुनु पर्ने तर यो पहिलादेखि नै माइनस छ भने के हुन्छ रे प्लस भइहाल्छ। तिमी डाइरेक्टली यहाँ लेख्न सक्छौ y to the power 8 किनभने माइनस आउँछ माइनस माइनस के भइहाल्छ त प्लस भइहाल्छ। यदि यहाँ मात्र पोजिटिभ भइदियो भए माइनस हुन्छ तर यहाँ माइनस भइदियो भए के हुन्छ त प्लस हुन्छ। अब यसलाई हामी सल्भ गर्छौं के हुन्छ त यो 2 3 जा y to the power minus 6 भयो कि भएन। त्यसपछि यो y to the power 8 छ y को पावर 8 नै लेख्ने। यो प्लस किन भएको किनभने यो माइनस यो टर्म हटाउँदाखेरि यो यहाँ यसको पावर माइनस हुन्छ तर यो पहिलादेखि नै माइनस भएको हुनाले यो केमा चेन्ज भयो त प्लसमा चेन्ज भयो। तिमी अब यसले बुझ्नको लागि यसरी पनि लेख्न सक्छौ y minus 8 छ भने y को पावर माइनस माइनस 8 हुन्छ y to the power minus 8 माइनस। अब यो माइनस इन्टु माइनस के हुन्छ प्लस आइन्छ त्यही भएर डाइरेक्टली मैले यो इक्वल टु लेखेको छु र तिमीहरू के गर्न सक्छौ जहाँ पनि यहाँ पोजिटिभ हुन्छ भने माइनस हुन्छ भने प्लस हुन्छ। अब हेर्ने अब यसमा हामी के यो डिभाइड हो बेस सेम छ भने डिभाइडमा के हुन्छ रे यसको अर्थात डिभिडेन्डको पावरबाट डिभाइजरको पावर के हुन्छ त माइनस हुन्छ। त माइनस 6 यो पनि त माइनस हुन्छ नि माइनस 8। अब हेर्ने जहाँ पनि सेम साइन छ भने के हुन्छ रे प्लस हुन्छ। त हामी यहाँ के गर्छौं प्लस गर्छौं माइनस 6 माइनस 8 माइनस 14 हेर। ओके दिस इज योर फाइनल एन्सर। त यसरी हामी क्वेसन नम्बर 1 को जे नम्बर गर्न सक्छौं र पेज नम्बर भनेको यो भनेको स्पिडी म्याथको पेज नम्बर 101 को क्वेसन हो यो। तिमीहरू यतिमा गएर यो क्वेसन जे नम्बर हेर्न सक्छौ र यस्तै अर्को पनि एउटा क्वेसन छ म त्यसमा मात्र हिन्ट दिन्छु तिमीहरू आफै गर्ने। ल मैले यहाँ दुईटा क्वेसन लेखे के नम्बर र यल नम्बर। जे नम्बर मैले गरिदिए र के र यल नम्बर पनि म एउटा यहाँ गरिदिन्छु। यल नम्बर तिमीहरू या यो गरेपछि यो तिमीहरू गर्न सक्छौ या यो म गरिदिन्छु भने तिमीहरू यो गर्न सक्छौ। त ल म एउटा यो गरिदिन्छु। यो कसरी हुन्छ भने नि यो पनि सेम पहिला जस्तै नै गर्न सक्छौ तिमीहरू जस्तै x to the power m minus 3 डिवाइड x to the power m minus 4 छ भने यसलाई हामी बेस सेम छ भने पावर के हुन्छ रे सबट्र्याक्ट हुन्छ डिवाइडमा। बेस सेम छ डिवाइड छ भने के गर्ने
यसको पावरबाट यो पावर सबट्र्याक्ट गर्ने, फेरि योबाट यो माइनस नगर्ने। डिभिडेन्ड यसलाई हामी यदि यसलाई डिभिडेन्ड भन्छौँ, यसलाई हामी डिभाइजर भन्छौँ। यसले फ्र्याक्सनमा लेख्दाखेरि न्युमिरेटर भन्छौँ, यसलाई डेनोमिनेटर भन्छौँ। अब m-3 छ भने m-3 लेख्ने। अनि यसमा हामी के गर्न सक्छौँ भने नि m-3 छ भने अब यो पावर के गर्ने हो, माइनस गर्ने हो भने माइनस दिने। अब त दुईटा टर्म छ, सिंगल टर्म छ भने त ब्र्याकेट नदिए पनि हुन्छ, तर दुईटा टर्म छ भने तिमीहरू जहिले पनि के गर्ने त ब्र्याकेट युज गर्ने। म स्मल ब्र्याकेट युज गर्छु र यहाँ m-4 लेखेँ, किनभने दुईवटा पावर भनेको बाइनोमियल फर्ममा छ। बाइनोमियल भएपछि के लेख्ने त यहाँ एउटा ब्र्याकेट हेर्ने सजिलो हुन्छ, माइनस किन साइन भित्रको चेन्ज हुन्छ। अब हामी के गर्छौँ भने नि x = m-3 माइनस m, अब यहाँ माइनस छ, साइन छ भने चेन्ज हुन्छ, यो प्लस थियो माइनस भयो। अब यो फेरि सरी यो माइनस छ भने यो के हुन्छ त प्लस हुन्छ, त m+4 हुन्छ। अब हेर्ने लाइक टर्म के हुन्छ त, यो भनेको अल्जेब्रिक टर्म जस्तै भयो, m-3 माइनस m+4 त लाइक टर्म के हुन्छ त सबट्र्याक्ट हुन्छ। त लाइक टर्म हामी सबट्र्याक्ट गर्छौँ या एड गर्छौँ। यो प्लस माइनस यहाँ माइनस m इक्वल छ, प्लस माइनस छ भने 0 हुन्छ, क्यान्सल आउट भनेको 0 भयो। अनि त्यसपछि -3 + 4, अब हेर्नु यो पनि सबट्र्याक्ट हुन्छ। त कुन साइन ठुलो छ, प्लस साइन ठुलो छ भने 4 बाट 3 गयो भने कति आउँछ, 1 आउँछ। त यहाँ 1 लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। त्यसरी हामी यसको एन्सर यति आउँछ। त सिमिलरली तिमीहरू यस्तै युज गरेर यो पनि ब्र्याकेट दिने, माइनस गर्ने, यहाँ -3a -b आउँछ। त्यसपछि लाइक टर्मलाई एक ठाउँमा गर्ने, क्यान्सल आउट हुन्छ भने क्यान्सल आउट हुन्छ, जुन सबट्र्याक्ट हुन्छ त्यसलाई सबट्र्याक्ट गर्ने, जुन एड हुन्छ त्यसलाई एड गर्ने। सेम तिमीहरू यो गर्न सक्छौ, म यो गर्दिनँ। सेम तिमीहरू यो युज गरेर एल नम्बर युज गर्न सक्छौ। त हामी नेक्स्ट क्वेसन पढ्छौँ, क्वेसन नम्बर 2 हो। मैले यहाँ दुईवटा क्वेसन लेखेँ र फर्स्ट क्वेसन के छ भने नि फर्स्ट क्वेसन हाम्रो x⁴ एन्ड होल टु द पावर 3 छ। अब यस्तो फर्ममा छ भने हामी कसरी गर्ने भने हामी के पढेका छौँ भने ल अफ इन्डिसेसमा यदि कुनै पनि बेसको पावर m छ र यसको होल पावर पनि n छ भने यो ब्र्याकेट रिमुभ गरियो भने पावर के हुन्छ त मल्टिप्लाई हुन्छ। त इन्डेक्स मल्टिप्लाई हुन्छ र m * n हुन्छ, भयो नि। त सेम हामी यहाँ त्यही गर्छौँ र यसमा के भनेको छ भने एप्लाई द ल अफ इन्डिसेस एन्ड सिम्प्लिफाई। ल अफ इन्डिसेस युज गर्नुहोस्, यसलाई जति हुन्छ त्यति सजिलो गरिदिनुहोस्। अनि त्यही हामी गर्छौँ x⁴ एन्ड होल टु द पावर 3। अब यसलाई हामी गर्दाखेरि कसरी गर्छौँ भने अब पावरको पनि पावर छ भने के हुन्छ रे मल्टिप्लाई हुन्छ। तब यो ब्र्याकेट रिमुभ गर्दाखेरि के हुन्छ 2 * 3 हुन्छ र यसलाई तिमीहरू के गर्न सक्छौ भने x⁴ गर्न सक्छौ। त तिमीहरू यसरी यो सल्भ गर्न सक्छौ। यो अब हेर्ने यसमा पनि सेम त्यस्तै छ, एउटा बी नम्बर पनि हेर्ने, क्वेसन नम्बर 2 को ए भयो। अब बी मा पनि हेर्दाखेरि यसमा पनि के भनेको छ भने p को पावर के छ त 2 छ अनि q को पावर के छ त 3 छ। यो दुवै के छ सेम बेस छ छैन। अब सेम बेस भए यो प्लस गर्न मिल्थ्यो, इन्टु छ, तर सेम बेस छैन। अब त्यसको पनि होल पावर के छ त 2 छ। त भित्र त केही सिम्प्लिफाई गर्न सकिँदैन, त्यही भएर हामी यो ब्र्याकेट रिमुभ गर्दाखेरि के हुन्छ भने नि यो पावर यससँग पनि मल्टिप्लाई हुन्छ, यो पावर यससँग पनि मल्टिप्लाई हुन्छ। त्यसले गर्दाखेरि तिमीहरू के गर्न सक्छौ भने रफमा गरिदिन्छु म, तिमीहरू आफै ट्राई गर्ने। p को पावर 2 छ त इन्टु 2 हुन्छ, इन्टु q डट दिने, क्रस साइन नदिने, अनि 3 * 2 हाउ मच कम्स p टु द पावर 4 q टु द पावर 6। त यसरी हामी अब यो सल्भ हुँदैन, यसभन्दा तिमी बढी लेख्न सक्दैनौ, किनभने यो भनेको के भयो त अनलाइक टर्म भयो। त अनलाइक टर्म अनलाइक बेसेसहरू के हुन्छ त पावर प्लस हुँदैन। त 4 + 6 10 नलेख्ने, किनभने यो p हो, यो के हो त q हो। त्यही भएर माथिको पावर छ त्यो पावर त्यो इन्डेक्स हामी के गर्न सक्दैनौँ त प्लस गर्न सक्दैनौँ। त यसरी हामी क्वेसन नम्बर 2 को गर्न सक्छौँ र कि अरू क्वेसनहरू हामी यसमा डिस्कस गर्छौँ। जस्तै यो क्वेसन त भयो। अब अर्को पनि यसमा क्वेसन हाम्रो के छ भने नि जस्तै अर्को दिएको छ, त्यस्तै तिमीहरू सी नम्बर पनि गर्न सक्छौ। अब सी मा छ के, सी मा हेर्ने के छ त सी मा 2 छ -4 छ।
अब ल अफ इन्डिसेसमा तिमीले के पढेका छौ भने कुनै पनि बेसको यदि पावर माइनस छ भने त्यसलाई के गर्न मिल्छ भने हामी पढिसकेका छौँ। जस्तै कुनै पनि बेस छ त्यसको पावर यदि माइनसमा छ भने यसलाई हामी फ्र्याक्सनको फर्ममा लेख्न सक्छौँ a टु द पावर m, हो कि होइन? त सेम तिमीहरू अब ल अफ इन्डिसेस जो एप्लाई गर्ने हो तिमी जसरी पनि गर्न सक्छौ। तिमीले मल्टिप्लाई गरेर पछि चेन्ज गरे पनि हुन्छ, या तिमीले यसलाई चेन्ज गर्दाखेरि के गर्न सक्छौ एक्स वाई स्क्वायर, यो पनि रफमा गर्छु म यो मात्र बुझाउनको लागि। त्यसपछि तिमीहरू -4 छ भने यसलाई के गर्न सक्छौ 1 होलको पावर, बेसको होलको पावर के लेख्न सक्छौ त 4 लेख्न सक्छौ। अब के यसभन्दा पनि केही अरू पनि केही ब्रेक गर्न सकिन्छ, अरू पनि यसलाई इजी फर्ममा लेख्न सकिन्छ बुझ्नको लागि त, अरू पनि यसलाई सजिलो फर्ममा चेन्ज गर्न सकिन्छ त सकिन्छ नि। यो ब्र्याकेट रिमुभ गऱ्यो भने 4 टू जा के हुन्छ 8 हुन्छ। त अब ब्र्याकेट रिमुभ गर्ने यो पावर के हुन्छ त यो बेसको पावरसँग मल्टिप्लाई हुन्छ अनि के हुन्छ y 2 4 जा कति हुन्छ त 8 हुन्छ अनि x टु द पावर कति हुन्छ 4 हुन्छ। अब 4 किन भयो यहाँ 1 छ, 1 इन्टु 4 4 नै हुन्छ, 2 4 जा 8 हुन्छ। त यसरी हामी के गर्न सक्छौँ त यो ल अफ इन्डिसेस हामी के गर्न सक्छौँ त युज गरेर यसलाई सिम्प्लिफाई गर्न सक्छौँ। त यो हाम्रो क्वेसन नम्बर 2 मा पनि त्यही छ। त्यसगरी अर्को पनि क्वेसनहरू हाम्रो गर्नु पर्यो भने कसरी गर्न सक्छौँ भने नि जस्तै अर्को हाम्रो के छ डी नम्बरमा छ। डी नम्बरमा के छ भने नि डी नम्बरमा 1/ab होल पावर -3 छ। अब -3 छ भने के गर्ने होल पावर -3 छ भने अब कुनै पनि बेस माइनसमा छ भने हामी त्यसलाई केमा फ्र्याक्सनमा चेन्ज गर्छौँ, या यहाँ पनि फ्र्याक्सनमा फर्ममा छ भने हामी यसलाई के लेख्न सक्छौँ भने नि a टु द पावर -1, यसलाई हामी यसरी पनि लेख्न सक्छौँ ab को होल पावर -1 लेख्न मिल्छ कि मिल्दैन? मिल्छ नि, ब्र्याकेट दिने। अब यसलाई चेन्ज गर्दाखेरि होलको पावर -1 हुन्छ अनि हेर्ने यहाँ -3 छ। अब यसलाई हामी के गर्न सक्छौँ ab -1 इन्टु -3 पावर के हुन्छ त मल्टिप्लाई हुन्छ र ab को पावर कति आयो त 3 आयो। अब यसलाई अझ पनि ब्रेक गर्न चाहन्छु भने aq इन्टु bq हुन्छ। त यसरी हामी यो पनि क्वेसन गर्न सक्छौँ। त यो हाम्रो क्वेसन नम्बर 2 को a b c d सम्म मैले गरिदिएँ। त्यस्तै तिमीहरू अब ई नम्बर पनि त्यस्तै गर्ने। ई नम्बरमा कसरी गर्न अब ई नम्बरमा अलिकति हिन्ट दिन्छु ई नम्बर पनि कसरी गर्ने हेर्ने। ई नम्बरमा के छ ईमा हाम्रो के छ भने नि जस्तै ई नम्बरमा हेर्ने भने एक्स वाई छ, यहाँ एक्स स्क्वायर वाई स्क्वायर अनि होल पावर -4 छ। अब यसलाई कसरी गर्ने -4 छ, -4 छ भने हामी के गर्न सक्छौँ त यसलाई फ्र्याक्सनको फर्ममा पनि चेन्ज गर्न सक्छौँ। त्यसलाई लेख्दाखेरि हामी के गर्न सक्छौँ त सबभन्दा पहिला हामी यसलाई मल्टिप्लाई गरिदिने। मल्टिप्लाई गऱ्यो भने एक्स वाई को पावर के हुन्छ अरे -4 हुन्छ। पहिला एक्स वाई हेर्ने, पहिला बेस सेम छ भने हेर्ने बेस सेम छ कि छैन, यहाँ एक्स वाई यहाँ पनि एक्स वाई छ। अब तिमी यसलाई सेपरेट गरिदिए पनि हुन्छ, या एक्स वाई भनेको यहाँ पनि एक्स वाई यहाँ पनि एक्स वाई भने एउटै बेस मानिदिए पनि हुन्छ। त मैले के गरेँ भने नि यसलाई एक्स वाईलाई एउटै बेस मानेर यहाँ एक्स वाई को होल पावर पनि 2 लेख्न मिल्छ कि मिल्दैन? अब -4 दिने। अब हेर्ने के छ यो पनि बेस सेम छ कि छैन, यहाँ केही छैन भने यसको पनि पावर 1 हुन्छ कि हुँदैन? हुन्छ नि। यो सबैको पावर 2 छ भने होल ब्र्याकेट दिएर पावर 2 लेखे पनि केही फरक पर्छ त पर्दैन। अब हेर्ने अब एक्स वाई लेख्ने अनि 1 - 2 गर्ने हो कि होइन अनि -4 लेख्ने। अब हेर्ने यो के हुन्छ एक्स वाई को होल पावर -1 आउँछ कि आउँदैन? 1 - 2 भनेको त कति हो, यसलाई अलिकति राम्रोसँग लेखिदिन्छु म। यहाँ एक्स वाई ब्र्याकेट दिने यसको नि यो 1 - 2 हुन्छ त 1 - 2 गर्ने अनि कर्ली ब्र्याकेट त्यसपछि -4 लेख्ने हुन्छ। अब हेर्ने कसरी गर्न सकिन्छ यो अनि यसको होल ब्र्याकेट के छ त -4 छ। अब मैले के गरेँ भने नि यो बेस छ, यो बेसको पावर -1 छ अनि होलको पावर पनि -4 छ। तब जब ब्र्याकेट रिमुभ गर्छु भने के हुन्छ यो पावर र यो पावर के हुन्छ अरे मल्टिप्लाई हुन्छ। त हामी के लेख्छौँ यहाँ एक्स वाई -1 इन्टु -4 and it becomes how much xy equal to xy को होल पावर 4। त xy को होल पावर 4 गरेर पनि हामी के गर्न सक्छौँ त यो माइनस प्लसबाट यति। यसले झन् बेली गऱ्यो भने के हुन्छ x टु द पावर 4
y टु द पावर 4। यसरी पनि यति गरे पनि हुन्छ, यतिसम्म छोडिदिए पनि हुन्छ। त यो भनेको हाम्रो कसरी गर्ने भने ल अफ इन्डिसेस कसरी युज गर्ने भने ई नम्बरमा दिएको छ। र नेक्स्ट क्वेसनमा अलि एफ नम्बर पनि डिस्कस गर्छु। यी पछि एफ आउँछ, एफ पनि हेर्ने कसरी गर्ने। एफमा पनि हामी के गर्न सक्छौँ भने नि एफमा रुट अन्डर एक्स स्क्वायर हामीले ल अफ एप्लाई गर्ने, ल अफ इन्डिसेस एप्लाई गर्ने हो, सिम्प्लिफाई गर्ने यसलाई सिम्प्लिफाई गर्दाखेरि तिमी पढिसक्यो होला यो के हो, कुन रुट हो त स्क्वायर रुट हो। यहाँ 2 हुन्छ, यहाँ केही भएन भने हामी 2 मान्छौँ, अब बाँकी रुटहरूमा दिएको हुन्छ नम्बर। जस्तै यसलाई लेख्दाखेरि हामी के गर्छौँ भने यक्स लेख्छौँ। मैले भनेको थिएँ जस्तै मानु कि एक्स टु द पावर एस छ अनि ब्र्याकेट यस्तो छ भनौँ कि 3 नै छ, यहाँ यन छ भने यसलाई लेख्दाखेरि हामी यसको फर्मुला के हुन्छ अरे, पहिला यो लेख्ने ए, त्यसपछि यनले यसमा हेरेर डिभाइड गरिदिने, यसले हुन्छ। अर्थात् यो जहिले पनि यहाँ यसको पावर इनसाइड रुटको जुन पावर हुन्छ त्यो जहिले पनि डिनोमिनेटरमा हुन्छ। जुन यो हाम्रो रुटको जुन अर्डर हुन्छ त्यो अर्डर जहिले पनि के हुन्छ त डिनोमिनेटरको फर्ममा हुन्छ। हामी यहाँ के गर्छौँ भने 2/1, यहाँ केही छैन भने 2 हुन्छ भने हामी 2 दिन्छौँ। अनि यसलाई लेख्दाखेरि 2/2 गऱ्यो भने कति आउँछ भन त, 1 आउँछ कि आउँदैन। अब यसलाई हामी यक्स लेख्छौँ। हुन त स्क्वायर रुटमा जुन पनि एक्स स्क्वायर हुन्छ त्यो बाहिर आउँछ, यक्स नै हुन्छ। तर हामी ल अफ इन्डिसेस युज गर्दाखेरि हामी यसरी युज गर्न सक्छौँ। त यो भनेको एफ नम्बर भयो र तिमीहरू प्र्याक्टिस बुकबाट पनि यो गर्न सक्छौ। यस्तो खालको जति पनि हिसाबहरू हुन्छ त्यो गर्न सक्छौ। त्यसै अर्को हाम्रो के छ त, जस्तै जी नम्बर पनि छ। यहाँ केही थिएन भने हामी 2 मान्छौँ, केही छैन भने 2। अब जीमा हेर्ने, जीमा पनि के छ त, यहाँ 3 छ, y को पावर 3। हुन त y को पावर 3 छ भने बाहिर y नै एन्सर आउँछ, थाहा भइसकेछ हामीले। तर ल अफ इन्डिसेस कसरी युज गर्ने, सेम यही फर्मुला यसमा पनि लाग्छ, यही फर्मुलामा छ सबै रुटको लागि यही फर्मुला युज हुन्छ। अब हेर्ने यसलाई कसरी लेख्ने, तिमी सेम यस्तै युज गर्ने, त्यही भएर म यो गर्दिन, तिमीहरू आफै गर्ने। यसको एन्सर पनि y आउँछ, सेम यस्तै युज गर्ने। जस्तै यहाँ 2 छ त माथि 2 लेखे, यहाँ केही छ भने 2 हुन्छ, अलरेडी 3 छ त तल 3 हुन्छ, बाई 3, 3/3 गऱ्यो भने कति आउँछ, 1 आउँछ। त यो भनेको हाम्रो जी नम्बर भयो। अब हेर्ने अर्को हामी यसैको क्वेसनमा अर्को डिस्कस गर्छौँ हामी। त अर्को क्वेसन हाम्रो के छ भने, अर्को क्वेसन भनेको हाम्रो यो 3 छ, यस्तो छ x3y3 यस्तो छ भने हामी यसलाई अझै मिलाएर लेख्छौँ। यो छ भने हामी यसलाई सल्भ गर्दाखेरि मैले के लेख्छु भने यसलाई अलिकति मैले कतिबाट भनिदिएछु भने, जस्तै मानेको पावर a को स्क्वायर b को पनि स्क्वायर छ भने तिमीले ab दिएर होल पावर स्क्वायर लेख्न मिल्छ। सेम पावर हुनु पर्यो, सेम पावर छ भने तिमी एउटै बेस लेखेर होल पावर दिन सक्छौ। त्यसै गरी यसमा पनि एक्स वाई, यसको पनि 3 यसको पनि 3 छ भने तिमी यसरी पनि त लेख्न सक्छौ नि त, एक्स वाई होल पावर 3 हो कि हैन। अब हेर्ने यसलाई कसरी गर्ने। अब फेरि हामी कहाँ जान्छौँ त, ल अफ इन्डिसेसमा जान्छौँ। त रुटको ल के भन्छ अरे, ल अफ इन्डिसेस रुटमा के भन्छ भने, मानु कि यहाँ यन छ, यहाँ भनेको 1 को पावर यन छ भने के हुन्छ त हामी के लेख्छौँ भने यो जुन a लेख्छौँ, यो पावरलाई हामी माथि लेख्छौँ र डिभाइड कसले गर्ने, यसको पावरले गर्ने, m/n। त सेम यसमा पनि त्यही छ, एक्स वाई लेख्छौँ अनि होल पावर के छ भने नि होल पावर 3 छ। त यो जुन हुन्छ न्युमिनेटरमा जान्छ 3/3। अब हेर्नु दिस क्यान्सल आउट एन्ड इट बिकम्स हाउ मच, 1 नलेखे पनि हुन्छ। त यसरी हामी के गर्न सक्छौँ, क्वेसन नम्बर 2 को तिमीहरू यो सबै गर्न सक्छौ। र मैले एउटा क्वेसन लास्टको एउटा क्वेसन छोडिदिन्छु र एउटा लास्टमा अरू पनि डिस्कस गर्ने। लास्टमा हाम्रो के भनेको छ भने नि, लास्टको पनि तिमीहरू अब यस्तो छ भने त्यसपछि हाम्रो 3 छ, x को पावर 6 छ। हेर यसलाई लेख्दाखेरि त तिमीहरू ब्र्याकेट दिएर पनि लेख्न सक्छौ, यसमा केही छैन, लेख्दाखेरि सजिलो छ। जस्तै भने x को पावर 6 दिने, अनि हेर्ने यो रुट छ भने भर्खरमा त अर्कै तरिकाले सिकाए, तर यसलाई तिमी ब्र्याकेट दिएर पनि लेख्न सक्छौ। अस्ति मैले सिकाएको थिएँ कसरी गर्ने भनेर। जस्तै यो छ भने यो 3 छ भने यसलाई हामी 1/3 रुट पावरमा लेख्छौँ, फेरि हामी ब्र्याकेट दिन्छौँ। ल अब यो भनेको कुन हो, यो भनेको स्क्वायर रुट हो, स्क्वायर रुट भनेको 2, त्यही भएर यसलाई हामी 1/2 लेख्छौँ, हो कि हैन। अब हेर्ने के गर्ने, अब एउटा बेस छ अनि होल पावर छ भने के गर्ने त, होल पावर छ भने सबै इन्डेक्सलाई के गर्ने, मल्टिप्लाई गरिदिने। अनि हामी यहाँ के गर्छौँ, 6 × 1/3 1 × 1/2।
अब मल्टिप्लाई गर्ने 3 2 जा 6 हुन्छ कि हुँदैन अनि तिमी यहाँ के लेख्छौ x * 2 * 1 * 1/2 यहाँ पनि मैले 1 बाछे लेखिदिएँ अब 2 2 पनि क्यान्सल भयो सबै 1 बाछ्यो भने x को पावर 1 नलेखे पनि हुन्छ त यसरी तिमीहरू गर्न सक्छौ जस्तै एउटा एक्स्ट्रा क्वेशन म बुझाउँछु एक्स्ट्रा क्वेशन अब जस्तै मानौ कि तिम्रो यस्तो दिएको छ कुनै अब यस्तो छ 3 भयो अनि यहाँ पनि 2 भयो अनि यसमा पनि हाम्रो यहाँ तिम्रो 4 द x टु द पावर 32 छ हैन यसरी दियो भने तिमी के गर्न सक्छौ केही छैन तिमीले लेख्ने के भने इजी छ यसलाई लेख्दाखेरि यो ब्र्याकेटमा लेख्ने अब पावर यो 1/4 छ 1/4 फेरि कर्ली ब्र्याकेट दिने यस्तै ब्र्याकेट दिँदाखेरि यो लेख्दै जाने 1/2 छ यो 1/2 यो 1/3 फेरि ब्र्याकेट दिने यसरी अब ब्र्याकेट दिने अनि लेख्दै जाने लेख्दै गयो भने तिमी जति हुन्छ तिमी जतिको पनि लेख्न सक्छौ के त पछि गएर सबैलाई के गर्ने त मल्टिप्लाई गर्दिने त यसरी हामी यदि रुटमा दिएको छ भने गर्न सक्छौ रुटमा कहिले पनि कन्फ्युज नहुने तिमीहरू बले भर्खरै हिसाब बताए कि यस्तो छ तिम्रो यो 2 छ यहाँ केही छैन x को पावर 2 दिएको थियो भर्खरै हामी पढ्यौ हैन यसलाई हामी भर्खरै सिकाए जस्तो पनि गरे हुन्छ या तिमीले यहाँ x को पावर 2 लेख्दिने ब्र्याकेट दिने अब हेर्ने यो रुट हो भने यो फ्र्याक्सन को फर्ममा जान्छ जस्तै यो स्क्वायर रुट भने 1/2 स्क्वायर रुट भनेको पावरमा 1/2 लेख्ने हो यदि क्यूब रुट हुन्छ भने 1/2 लेख्ने 1/3 लेख्ने त्यसैगरी यो के हुन्छ भने मल्टिप्लाई हुन्छ पावर पावर जहिले मल्टिप्लाई 2 2 क्यान्सल आउट भयो x को पावर हुन्छ यसरी गरे पनि हुन्छ त तिमीहरूलाई ल अफ इन्डिसेस युज गरेर तिमीहरू क्वेशन नम्बर 1 र 2 सम्म गर्न सक्छौ र क्वेशन नम्बर हाम्रो अब अर्को हामी गर्छौं अर्को हाम्रो यी 3 नम्बर छ 3 को एउटा गर्दिनु तिमीहरू आफै गर्ने यसमा जस्तै a को पावर छ सबै एउटै युज गर्ने हो ल अफ इन्डिसेस युज गर्ने 3 यो पनि सेम पहिला जस्तै हो 2 दिने 2 * 3 कति भयो 2 को पावर 6 भयो अब यो मल्टिप्लाई गर्ने कति हुन्छ जति हुन्छ त्यति लेखिदिने आफ्नो अब 2 को पावर 6 हुन्छ भने कति हुन्छ 6 पटक 2 मल्टिप्लाई गर्ने 2 जा 4 4 2 जा 8 8 16 16 2 जा 32 अनि 32 जा कति हो त 64 भयो त 64 यसरी तिमीहरू के गर्ने त क्वेशन नम्बर 3 को इभ्यालुएट गर्ने अनि यो तिमीहरू आफै गर्ने र केही क्वेशन म नेक्स्टमा गर्दिन्छु या अहिले गरे पनि हुन्छ ल टाइम छ भने अहिले पनि गरौँ ल अब यो भयो क्वेशन नम्बर 3 को एउटा मैले गर्दिए अब क्वेशन नम्बर 3 को तिमीहरू बाँकी आफै ए बी सी डी आफै गर्ने ए जस्तै गर्ने अब ई मा हेर्ने के छ त ई मा के छ भने 2 को पावर 2 छ तल पनि 3 को पावर 2 छ इन्टु होल को पावर -1/2 छ अब यसलाई तिमी जसै गरे पनि हुन्छ या 2 लाई बाहिर निकाल्दिने या यो पावरलाई भित्र ल्याएर मल्टिप्लाई गर्दिने फरक भनेको केही पर्दैन मैले के गरे भने नि तिमीहरू जसरी गर्न सक्छौ तिमीले जसरी इजी लाग्छ चाहिँ 2 को पावर 2 छ 3 को पावर 2 अनि होल पावर -1/2 छ भने तिमीहरूले यसलाई गर्दाखेरि 2 को पावर 2 इन्टु -1/2 अनि 3 को पावर 2 इन्टु -1/2 अब हेर्ने यो पावर यससँग पनि मल्टिप्लाई हुन्छ र यो पावर तलको बेसको पावरसँग पनि के हुन्छ मल्टिप्लाई हुन्छ अब हेर्ने 2 2 क्यान्सल आउट 2 2 क्यान्सल आउट भयो कति आयो भने 2 को पावर -1 आयो यो माइनस थियो अनि 1 बाँच्यो अनि 3 को पावर कति आयो -1 आयो मैले के भनेको छु भने नि हरेक बेसको यदि कुनै टर्म फ्र्याक्सनको फर्ममा छ त्यो भनेको अनि उसको बेसको पावर माइनस छ दुवैतिर माइनस छ भने त्यसलाई पोजिटिभ बनाउन सकिन्छ त हामी के पढेको छ कुनै पनि बेसको पावर भयो भने यसलाई हामी a को पावर 1/m लेख्छौं त हुन त यो एजै बेसमा रहेर यसलाई सल्भ गरे भने के आउँछ त यसको आन्सर 3/2 आउँछ त मैले डाइरेक्टली के गर्छु भने माइनसलाई माथि लग्ने यो 3 को पावर 1 हुन्छ यहाँ 1 नलेखे पनि हुन्छ र 2 लाई तल लग्यो भने के हुन्छ त पोजिटिभ हुन्छ त्यसै तिमीहरू चेन्ज गर्न सक्छौ न्युमरेटरलाई बेसमा न्युमरेटरलाई डिनोमिनेटरमा अनि डिनोमिनेटरलाई न्युमरेटरमा चेन्ज गरियो भने यो के हुन्छ त पोजिटिभ हुन्छ रुल के हुन्छ भने मान्नु कि कुनै पावर a को पावर -m छ र b को पावर -n छ भने
तिमीले यसलाई पोजिटिभ लेख्नु पर्यो भने चेन्ज गरिदिने के, माथि लगिदिने, यो पोजिटिभ भयो, यसलाई तल ल्याइदिने, यो पनि के भयो त पोजिटिभ हो। त यही बेसमा बसेर मैले यो तिम्रो क्वेसनमा सल्भ गरेँ, यति आएको आन्सर। त यसरी तिमीहरू क्वेसन नम्बर 3 को ई नम्बर पनि के गर्न सक्छौ त गर्न सक्छौ। त्यस्तै म अर्को क्वेसन एउटा लिन्छु र 3 को नै अर्को लिने मैले। थ्रीमा अर्को क्वेसन हाम्रो 3 को म एउटा आई नम्बर गर्छु। क्वेसन नम्बर 3 को आई नम्बरमा के छ भने नि 16 छ, होल पावर 1/4 छ। यो म गरिसकेपछि तिमीहरू एफ नम्बर, जी नम्बर, एस नम्बर र जे नम्बर यति हिसाबहरू गर्न सक्छौ। 3 को एफ, जी, एच र जे नम्बर गर्न सक्छु। मैले एउटा आई नम्बर गरिदिन्छु, सबै यसैमा गर्ने। अब हेर्ने 16 छ अनि होल पावर 1/4 छ भने यसलाई इभ्यालुएट कसरी गर्ने। त हामी सबभन्दा पहिला के गर्छौँ भने यो हेर्छु के यसलाई ब्रेक गर्न सकिन्छ त। यदि सकिन्छ भने यसलाई पनि पावरको फर्ममा लाग्ने। अनि मैले के गरेँ भने नि यसलाई 16 लेखेर 1/4 सिम्प्लिफाई गर्ने हो। इभ्यालुएट भनेको त्यही हो, इभ्यालुएट गर्ने। अब इभ्यालुएट गर्दाखेरि यसलाई अब 16 लाई 4 पटक मल्टिप्लाई गर्ने अलिक गाह्रो हुन्छ। त हाम्रो सिम्प्लिफाई भनेको के हो, इजी तरिकामा जाने हो नि। अब के गर्छौँ हामी यसलाई 16 लाई के गर्छौँ भने तिमीहरू फ्याक्टराइज गरिदिने। जब फ्याक्टराइज गर्छौँ भने यो यस्तो फर्ममा आउँछ 2 × 2 × 2 × 2 यस्तो आउँछ। तिमीहरू 60 लाई फ्याक्टराइज गर्ने, 2 ले गर्ने 8 आउँछ, 2 ले गर्ने 4 आउँछ, फेरि 2 ले गर्ने 2 आउँछ, 1 आउँछ। त यसरी तिमीहरू गर्यो भने के आउँछ त यो यस्तो फर्ममा आउँछ। त यो भनेको यदि छ। अब काउन्ट गर्ने 2 को लागि हामी 4 को पावरमा एक्सप्रेस गर्न सक्छौँ कि सक्दैनौँ, एक्सप्रेस गर्न सक्छौँ सक्दैन। अब यसलाई मैले के गरेँ पावरको फर्ममा एक्सप्रेस गरेँ। अब पावरको फर्ममा एक्सप्रेस गर्दाखेरि यसको पावर कति आयो त 4 आयो। कति हुँदा 2 छ भनेर 1 2 3 4, त्यही भएर 2 को पावर 4 हुन्छ। अब 4 भएपछि हामी के गर्छौँ भने ल अफ इन्डिसेस युज गर्ने। ल अफ इन्डिसेसले के भन्छ भने नि यदि बेसको पावर छ अनि होल बेसको पावरको पनि पावर छ भने के गर्ने मल्टिप्लाई गर्ने। अनि 2 4 × 1/4 दिस 4 cancel out, it becomes 2 को पावर 1, it becomes how much 2 to the power 1 अर्थात् 2 को पावर के आयो त 1 आयो। अब 1 नलेखे पनि हुन्छ, यति हाम्रो के आउँछ त एन्सर आउँछ। यसरी हामी के गर्न सक्छौँ त 3 को यति क्वेसन एफ, जी, एच, आई त गरिदिए जे नम्बरसम्म तिमीहरू गर्न सक्छौ। जेमा अलि माइनसको टर्म छ, कन्फ्युज नहुने, माइनस आए पनि त्यसलाई पोजिटिभ बनाउन सकिन्छ। त यो भनेको हाम्रो जे नम्बरसम्म भयो। र अर्को मैले हिसाब के गर्छु भने नि 3 को नै अर्को म गर्छु। र 3 को हाम्रो 3 छ, 3 को मैले के नम्बर गरिदिन्छु, एउटा के नम्बर छ, के नम्बर पनि त्यस्तै छ 81 जे नम्बर र के नम्बर सेम छ -3/4। के नम्बर एन्ड जे नम्बर इज अल्सो हाउ मच, जे नम्बर इज 8 to the power 1 - 3। अब यो भनेको यसलाई पनि पहिला जस्तै गरे हुन्छ, म यसलाई गर्छु। यो कसरी गर्ने भने नि यसलाई हामी फ्याक्टराइज गर्ने। जे को पनि यदि यो प्राइम नम्बर हो होइन भने ल अफ इन्डिसेसमा यसलाई फ्याक्टराइज गर्ने अनि पावरको फर्ममा लेख्ने। मैले के गरेँ 81 लाई फ्याक्टराइज गरेर 3 ले जान्छ कि जाँदैन, 3 ले जान्छ, कति आउँछ 27 आउँछ। फेरि 3 ले गऱ्यो भने कति आउँछ 9 आउँछ। फेरि 3 ले गऱ्यो भने अर्थात् हाउ मेनी 3 देयर आर 4 3, ओके, चारवटा 3 छ भने अब 4 3 लाई हामी 3 to the power 4 को फर्ममा पनि लेख्न सक्छौ। यसलाई अब तिमी ल्याङ्ग्वेज मिलाउनु पर्यो भने गिभन 81 होल to the power -3/4 यसरी गर्न सक्छौँ हामी। र यसलाई लेख्दाखेरि 3 to the power 4 होल पावर -3/4 भयो कि भएन। अब यसलाई लेख्दाखेरि हामी के गर्छौँ भने 3 4 × -3/4 दिस 4 क्यान्सल आउट अर नट।
अब हाम्रो कति आयो त 3 टु द पावर -3। मैले के भनेको छु भने नि कुनै पनि बेसको पावर यदि माइनसमा छ भने के हुन्छ रे त्यसलाई फ्र्याक्सनको फर्ममा चेन्ज गर्न मिल्छ। अनि मैले के गरेँ भने यसलाई लेख्दाखेरि मैले यसरी पनि त लेख्न सक्छु नि ल अफ इन्डिसेस युज गरेर। मैले के पढेको छु कुनै पनि बेसको पावर यदि माइनसमा छ भने यसको फर्मुला के हुन्छ रे 1a टु द पावर m हुन्छ। यसरी हामी के गर्न सक्छौँ भने यसलाई लेख्न सक्छौँ। अब के गर्ने भने नि यसलाई सिम्प्लिफाई गर्दै मल्टिप्लाई 3 को पावर 3 भने कति हुन्छ 3 3 जा 9 9 3 जा 27 दिस इज द एन्सर। यसरी हामी के नम्बर पनि गर्न सक्छौँ। के नम्बरमा एउटा गरिदिएँ मैले, एउटा मैले के गरेँ भने नि अर्को 1681 को गर्छु म। अर्को क्वेसन लिन्छु म, यो पनि सेम त्यस्तै गर्ने, यो हेर्ने यो कपी गर्ने र नेक्स्ट मैले अर्को हिसाब एउटा लिन्छु यम नम्बर लिन्छु। यम कसरी गर्ने यम पनि हेर्ने, यम कसरी गर्छु हामी। यम भनेको 16/81 डिवाइडेड -1/4। अब यो कसरी गर्ने यसमा पनि मैले के भनेको छु भने ल अफ इन्डिसेसमा यदि प्राइम नम्बर छैन भने फ्याक्टराइज गरिदिने पावरको फर्ममा लेख्ने। मैले पनि यसलाई के गरेँ भने सल्युसन 16/81 होल पावर -1/4 यसलाई गऱ्यो भने 2 को पावर 4 आउँछ। हेर्ने तिमी यो 3 को पावर पनि 4 आउँछ। तिमीहरू फ्याक्टराइज गर्ने, यसलाई फ्याक्टराइज गरेपछि तिमी डाइरेक्टली पावरको फर्ममा एक्सप्रेस गर्न सक्छौ र माइनस के गर्न सक्छौ -1/4 हो कि भएन। यो कहाँबाट मैले लेखेको छु 2 को पावर 4 यसलाई फ्याक्टराइज गरेर 16 लाई फ्याक्टराइज गर्ने यसरी, अनि यो 2 को पावर 4 को फर्ममा आउँछ र 81 लाई गरे 3 को पावर 4 वटा 3 आउँछ 3 को पावर 4 लेख्ने। अब मैले त्यही गरेँ। अब के गर्ने मल्टिप्लाई गरिदिए 2 को पावर 4 इन्टु -1/4 3 को पावर 4 into -1/4. This cancel out and it becomes how much 2 to the power -1 3 to the power -1। अब दुवैतिर माइनस भने अप डाउन गरिदिने 3 माथि जान्छ अनि 2 तल आउँछ। यदि यहाँ पावर अर्को भइदिएको भए 2 3 भइदिएको भए यहाँ 2 नै हुन्थ्यो, यहाँ 1 भएर मैले यहाँ 1 लेखेन। मानिया तिमी 1 पनि लेख्न सक्छौ, नलेखे पनि केही काम छैन यसको। अब त तिमीहरू यसरी यम नम्बर र 3 नम्बरको पनि गर्न सक्छौ। र आजको लागि हामी यही क्लासमा पढ्छौँ र तिमीहरूको यो क्वेसन नम्बर 3 सम्म यो बुकको गर्न सक्छौ।